नमस्कार आदरणीय दर्शक, आज पनि हामी फेरि तपाईहरु माझ उपस्थित भइसकेका छौं। पक्कै पनि आज पनि तपाईहरुलाई खुल्दिली लागि नै रह्यो होला। आजको विषयवस्तु के होला भनेर, आजको विषयवस्तुले कस्तो जनाउँछ, के जनाउँछ र आजको विषयवस्तुले के भन्न खोजेको भनेर तपाईहरुले बुझ्नलाई हामीलाई अन्तिम सम्म हेर्नु होला, ताकि आजको विषयवस्तुले के गर्ने हो, कस्तो कस्तो जनाउने हो सबै थोक तपाईहरुको मनमा पक्कै पनि घुस्नेछ। र हामी लागौँ विषयवस्तुतर्फ, धेरै गन्थन नगरौँ, विषयवस्तुलाई अलिकति गम्भीर तरिकाले हेरिदिनु भयो भने पक्कै पनि आजको विषयवस्तुले के भन्न खोजेको भनेर बुझ्नुहुन्छ होला। र यो भिडियो हेर्दाखेरि तपाईँहरूले कुनै व्यक्तिलाई होइन कि विषयवस्तुलाई केन्द्रित गरेर हेरिदिनु होला भन्ने हामी पूर्ण आशा गर्दछौँ। र हामी लागौँ विषयवस्तुतर्फ। एउटा सहरमा अलिक तराईको सब्जी व्यापारी सहरमा ठेलगाडामा सब्जी बेच्दै गर्थे। र एक दिन सब्जी बेच्दा बेच्दै उनले तराईको चलन उनको चारवटा छोरीलाई पक्कै पनि तराईतिर पहिला दाइजो दिने चलन थिए। र त्यस पश्चात चारवटा छोरीलाई बिहे गरिदिनलाई पनि निकै खर्च लाग्थ्यो। र त्यसको सिलसिलामा छोरीको बिहे गर्दाखेरि पक्कै पनि सुनको औँठी दिने गर्थे। र सुनको औँठी कमाउनलाई, पैसा कमाउनलाई, बिहेको लागि पैसा कमाउनलाई सहर पसेर तरकारी ठेलगाडामा सधैँ बेच्ने गर्थे एकजना व्यापारी। र उनले तरकारी बेच्दा बेच्दै जति कमाएर खाएर घरमा पठाएर उब्रिएको पैसाले एउटा औँठी बनाउँथे, चारवटा छोरीलाई चारवटा औँठी र एउटा श्रीमतीलाई एउटा आफूलाई गर्दा छवटा औँठी बनाएको थिए। र त्यो औँठी कोठामा राख्यो भने हराउँछ भनेर उनले सधैँ एउटा सानो थैलीमा आफैसँग राखेर हिँड्थे, बोकेर हिँड्थे। र त्यस पश्चात एकदिन त्यो थैली एकजना व्यापारीलाई सब्जी दिने क्रममा सब्जी सँगसँगै त्यो सुनको औँठी राखेको थैली सब्जी किनेर लाने मालिकको झोलामा परेछ। त्यस पश्चात मालिक घर पुगेर सब्जी एउटा घरको काम गर्ने व्यक्तिलाई जिम्मा लगाएछ। र यसो हेर्दाखेरि त्यो काम गर्ने व्यक्तिले त्यो सुनको थैली अर्थात् औँठीको थैली भेटाएछ। र उनले फेरि मालिकलाई बोलाएर यो सब्जीमा यस्तो खालको सामान आएको रहेछ मालिक साहब, यसलाई हामी लुकाइदिउँ नदिउँ, त्यो सब्जीवालालाई के थाहा, कसलाई दियो कहाँ पुग्यो कसकोमा पुग्यो के थाहा। मालिकलाई सहे भएन, बिचरा त्यस्तो दुःख गरेर कमाएको, हामीले यसो गर्नु हुँदैन, हामीलाई महापाप लाग्छ, लाग्दैन भने नकुरले अर्थात् त्यो काम गर्नेले लाग्दैन, हामीले चोरेको होइन लुटेको होइन, उसैले दिएको त हो नि, उसले दिए पनि झुक्किएर आयो होला, यो फिर्ता गर्नुपर्छ भनेर मालिक त्यो थैला बोकेर ती व्यापारीतिर दौगुर्न थाले। व्यापारी अलिक पर पुगिसकेले गर्दा चिच्याएर यसो हेरे, फेरि उनले सब्जीवालाले हजुरलाई के सब्जी चाहियो, के तरकारी चाहियो, भर्खर लानुभएको होइन भनेपछि उनले होइन मैले सब्जी लगिसकेँ, पैसा पनि दिइसकेको थाहा छँदैछ, तर तपाईँकै एउटा सामान म सँगसँगै मेरो सब्जी सँगसँगै पुगेछ भनेपछि त्यस पश्चात त्यो सब्जी व्यापारी झसङ्ग भए, पक्कै पनि त्यो सुनको थैला गएछ भनेर हतपत्त छाम्दाखेरि सुनको थैला छैन। त्यस पश्चात त्यो मालिकले ल्याएर उनलाई दिए, उनले लिएपछि उनले भने छवटा औँठी थियो यसमा, यो अरूले पाएको भए दिँदैन थियो होला, तपाईँ यसमध्येमा मैले लाउने एउटा औँठी लानुहोस् भन्दाखेरि उनले मानेनन्, मैले तिमीले दुःख गरेको
दुःख गरेर कमाएको पैसाले बल्ल बल्ल जोम जाम जोरजाम गरेर यत्रो गरेको, मैले त पैसा तिरेर लगिसकेँ सब्जी मल लान्न। त्यस पश्चात त्यो सब्जीवालाले अचम्म माने, सहरमा यस्तो मान्छे पहिलोचोटि भेटाए, नत्र सहरमा यस्तो चिज भेट्दा कसैले फिर्ता दिँदैन। सब्जीको पैसा दिन अन्कनाउँछन् भने यस्तो चिज भेट्दा कहीँ कसैले देला त? उनले भगवान्लाई सम्झे र उनले भने, मेरो लागि भगवान् भने पनि जे भने पनि तपाईँ नै हो भनेर उनले ती मालिकलाई आशीर्वाद दिएर धन्यवादका साथ उनी गए। हो आदरणीय दर्शकवृन्द, आफ्नो जे छ जस्तो छ त्यसमै चित्त बुझौँ। अर्काको अर्काले दुःख गरेर मेहनत गरेर एक दुई पैसा गरेर जम्मा गरेको अरूको सामानमा कहिले पनि लोभ नगरौँ। यदि लोभ गर्यो भने पक्कै पनि अर्काको लोभ गर्दा अरूले पनि आफ्नो लोभ गरिरह हुन्छ, दाह गरिरह हुन्छ। त्यही भएर अरूको लोभ नगरौँ, अरूलाई सक्दो सहयोग गरौँ। आजको विषयवस्तु तपाईँले पक्कै पनि बुझि नै सक्नुभयो होला। अहिलेसम्म तपाईँहरूले हामीलाई हेरिदिनु भयो, धन्यवाद। अहिलेसम्म हेरेर साथ दिनुभयो, हेरेर सहयोग गरिदिनु भयो र अहिलेसम्म तपाईँहरूले हेरेको यो विषयवस्तुले तपाईँलाई के कस्तो लाग्यो कमेन्टमा कमेन्ट गरेर नछोड्नु होला। र तपाईँहरूलाई मन पऱ्यो भने लाइक गरिदिनु होला, मन परेन भने लाइकै गर्नुपर्छ भने चाहिँ डिसलाइक पनि गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई इच्छा लाग्छ भने यो भिडियो अरू साथीहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ। र अहिलेसम्म पनि तपाईँहरू हामीसँग जोडिनु भएको छैन र जोडिन चाहनुहुन्छ भने एउटा सब्सक्राइब गरेर जोडिनु होला र बेल आइकनलाई पनि थिच्नु होला, ताकि हाम्रो यस्तै यस्तै भिडियोहरू तपाईँ माझ सबैभन्दा पहिला पुगोस् र तपाईँले सबैभन्दा चाँडो हेर्न पाउनुहुन्छ। र अर्को भिडियोमा अर्को परिस्थितिमा यस्तै यस्तै विषयवस्तु लिएर हामी उपस्थित हुने नै छौँ। र यस आजको हाम्रो छोटो बसाइ यतिकैमा टुङ्गिने छ, अर्को भिडियोमा पक्कै पनि हाम्रो भेट्ने बाचा गर्दै आजलाई हामी बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।